यो अर्को बक्स छ, यो चाहिँ के रहेछ हेरौँ है त। यो चाहिँ हाम्रो कस्टमरहरूले एकदमै खोज्नु भएको र एकदमै मन पराउनु भएको सबैले। पोर्टेबल एकदमै ह्यान्डी मिनी OTDR रहेको छ। यो चाहिँ हाम्रो कस्टमरहरूले एकदमै डिमान्ड गरिराख्नु भएको थियो अनि यो छिट्टै ल्याउने बित्तिकै आउट अफ स्टक पनि भइरहेको थियो। फेरि पनि कस्टमरहरूको एकदमै हाई डिमान्डको कारणले हामीले यो चाहिँ ल्याइसकेका छौँ। मिनी OTDR यो अन गरेर पनि देखाउँछ है त। हाम्रो यो मिनी OTDR चाहिँ रिचार्जेबल छ, डिटेककै ब्रान्डिङमा। यो पटक हामीले चाहिँ अलिकति डिफ्रेन्ट OTDR पनि ल्याएको छौँ। यसको चाहिँ मिनी प्रो सिरिज नाम दिएको छौँ हामीले यो OTDR लाई चाहिँ। यसको एक्सेसरिजहरू यो चाहिँ हाम्रो सानो अनबक्सिङ भिडियो भयो। हामी छिट्टै यसको डिटेल्स भिडियो लिएर आउँदैछौँ, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नु होला।